Hey YouTube family, how are you everyone? Hope you all are fine and doing well. I am also fine till now. कब किसको क्या होना है, कल किसने देखा है, होइन? जसलाई जे पनि जति बेला हुनसक्छ त्यही भएर इन्जोय योर मोमेन्ट, आफ्नो समयलाई इन्जोय गर्नु होला. अनि आजको भ्लगमा के छ भन्दा, मैले चाहिँ बहिनीले फोन गरेको थिएँ कि मेरो साथीलाई चाहिँ यस्तो यस्तो डकुमेन्टको कामको लागि गाउँ जानुपर्ने भयो, इमर्जेन्सी भयो, आइदिनु न भन्थ्यो. अनि त्यही कुरामा चाहिँ ल ठिक छ, अब जानै पर्ने भएपछि गइदिउँ भन्ने तरिकाले भ्लग गर्दै जाऊँ. अनि त्यो एउटा प्रब्लम नै हो हाम्रो एरियातिरको, त्यो प्रब्लमको मैले सानो सोल्युसन पनि हुन्छ कि भन्ने सोचिरहेको छु. तपाईँहरूलाई त्यो आइडिया कस्तो लाग्छ, तपाईँहरूले त्यो आइडियालाई मन पऱ्यो भने तपाईँहरूले इम्प्लिमेन्ट गर्न सकिन्छ, होइन? आफ्नै लोकल ठाउँबाट इम्प्लिमेन्ट गर्न सक्नुहुन्छ. जस त्यो आइडिया सुनिदिनु. अनि आजको राइड रमाइलो हुन्छ, हुँदैन? रमाइलो त एभ्रिडे हुन्छ, रमाइलो आफूले गर्ने हो, होइन? जस्तो भए पनि इन्जोय एभ्री सिचुएसन, इन्जोय एभ्री मोमेन्ट एन्ड मुभ अन. लेट्स सी यू इन माई बाइक. त्यही टक गरौँला है त भाइहरूले हेरिरहेको, अहिले कसले हेऱ्यो भनेदेखि यिनीहरूले हेरेर हाँसिरहेको रहेछ भने ओके. के भनेपछि होइन, जस्तै पोखरा बाग्लो के अरे पोखरा काठमाडौँतिर पठाउ, अनि इन ड्राइभरहरू के छ नि त, त्यस्तै हाम्रो स्मल सिटीहरूतिर चाहिँ त्यस्तो छैन, होइन? त्यस्तो पोसिबल पनि छैन. सिटीभित्र चाहिँ त्यति साह्रो बाइकहरू युज गर्नु पर्दैन. मान्छेहरू नर्मल्ली आफ्नो हुने आफै युज गर्नुहुन्छ, नहुने रिलेटिभ्सको युज गर्नुहुन्छ, अनि नहुने चाहिँ वाकिङ गर्नुहुन्छ. एक त्यसले अहिलेसम्म ठिक चलिरहेको, होइन? तर कहिलेकाहीँ इमर्जेन्सी गाउँहरू, अब यतातिर चाहिँ गाउँबाट आएर बसेको मान्छेहरू धेरै हुनुहुन्छ कि, गाउँहरू जानुपर्ने इम्पोर्टेन्ट कहिले के हुने कहिले के हुने हुन्छ नि त. त्यो कन्डिसनमा चाहिँ ल बागलुङमा त्यो कुराहरूमा फेरि बागलुङमा मेला सुरु भइसक्यो गाइज, आउनुहोस् मेला इन्जोय गर्नलाई. 17 गतिसम्म छ. लेट्स कम टु भिजिट बागलुङ. यस, राम्रो मेलाको अवसर, अनि कालिका मन्दिरको दर्शन, आजदेखि नवदुर्गा पनि सुरु भयो. ओके, अनि जय कालिका माई, कालिका माईले रक्षा गरून्, आफ्नो सुरक्षा गर्नुहोस्, सवारी साधन चलाउनुहोस्. अनि के कुरा अरे, ए इन ड्राइभरको यताउति कुरा भइरहेको थियो, होइन? अब ठुल्ठुलो सिटीहरूमा त छ त नि, होइन, फेसिलिटीहरू. हाम्रो सिटीमा त्यति पोसिबल छैन थियो, तर पनि मान्छेहरूलाई आवश्यक पर्छ क्या कहिलेकाहीँ इम्पोर्टेन्ट डकुमेन्टहरू यताउति ल्याउनलाई, गाउँ एक्कासी पोहोर आउनु पर्ने यताउति हुन्छ नि त. त्यस्तो सिचुएसन हुन्छ, अनि जत्रोसुकै गाडी लाइनमा रहिरहेको हुन्न कि, अनि त्यही भएर त्यस्तो सिचुएसनहरूलाई नि हामीले फेस गर्नुपर्छ. मान्छेले अब ट्याक्सी बुक गर्नुपर्छ. त्योभन्दा एउटा मैले उपाय के देखेको भने चाहिँ, हो भाइ हावा कति लाग, उपाय के देखेको भने चाहिँ, म कति आततिर आमा फाकार बिस्तारै बोलाउँ न हेर, के भनेपछि जस्तै एभ्री सानसानो सहरहरूमा भयो भने बाइकर्स कम्युनिटी त छ, होइन? जस्तै अब बागलुङमा हामी धौलागिरी बाइकर्स ग्रुप भनेर छ, होइन? अनि म्याग्दीमा म्याग्देली राइडर्स भनेर छ, बाइकर्स म्याग्दी भनेर छ, होइन? त्यस्तै बाइकर्स कम्युनिटीहरूको आफ्नो फेसबुक पेज छ, यताउति छ, होइन? तपाईँले चाहिँ त्यसमा चाहिँ पोस्ट गर्नु पऱ्यो कि, पोस्ट भन्दा नि एउटा म्यासेज टाइपको छोड्नु पऱ्यो त्यो बाइकर्स कम्युनिटीमा कि मलाई यस्तो यस्तो जानुपर्छ, यति यस्तो छ, कोही राइडर हुनुहुन्छ र भन्नु पऱ्यो भनेर कमेन्ट गरेर म्यासेज गरेर, अनि त्यसपछि त्यहाँको अब एडमिनले यदि कोही राइडरहरू हुनुहुन्छ हामीले त्यस्तो सुविधा दिन सकिन्छ भने त्यो दिने नि. अनि उसँग त पैसा लिने, उता फ्रीमा सर्भिस गर्ने भनेको, होइन? उसलाई चाहिँ चार्ज गर्ने आफूले अनुसारको, अब कति टाढा लोकेसन हो, कस्तो लोकेसन हो, होइन? अब त्यहाँको कुरा भन्दा नि काम इम्पोर्टेन्ट भएको हुन्छ, समयमा काम सकिनुपर्ने इम्पोर्टेन्ट भएको हुन्छ. त्यही भएर यदि त्यस्तो गर्न सकियो भने चाहिँ हामीले फेसिलिटी पनि दियो, होइन? बाइकर्सको एउटा चाहिँ फेसिलिटी पनि प्रोभाइड गरिन्छ, अनि त्यसपछि मान्छेहरूलाई पनि आफ्नो काम समय भइदियो. अनि सबभन्दा मेन कुरो अब सेक्युरिटीको कुरा आउँछ, होइन? सेक्युरिटीको कुरा गर्दाखेरि चाहिँ अब तपाईँले चाहिँ एउटा बाइकर्स कम्युनिटीले चाहिँ त्यसको चाहिँ रेस्पोन्सिबिलिटी लिइदिनुपर्छ कि, अनि ऊ चाहिँ अब धौला बाइकर्स ग्रुपको जेन्युन मान्छे हो कि, होइन? उसको एडमिनसँग कुरा गरेर ल ओके ल ठिक छ भनेपछि अनि जाने त सबभन्दा मेन कुरो काम निकाल्नु पऱ्यो, अनि सेक्युरिटी पनि हुनु पऱ्यो. फेरि सेक्युरिटी भएन भने कामै छैन. नेपालमा त्यही माथि के आइरहेको, के आइरहेको छ यार, घर परिवारको मान्छेसँग घर परिवार डराउनु पर्ने अवस्था आइसकेको छ. अनि त्यही भएर सेक्युरिटीको कुरालाई धेरै ध्यान दिनुपर्छ नेपालमा चाहिँ, किनभने चाहिँ मलाई त लास्ट के हौडा लागेको छ कि यार, छोरा मान्छे भन्दै लाज लाग्ने कन्डिसन बनाइसक्छ त. अनि सबैको एउटै हुन्न, त्यही पनि धेरैले गरेको देख्दाखेरि दाजुलाई दर्शन दाई गएँ म, दाईले मलाई यस्तो हेर्नुभयो. ओके, लेट्स गो,
म यो निकाल दिन्छु ल फिल्टर क्याप यो मेरो फिल्टर हो अहिले दिस इज माय न्यू फिल्टर अनि यो चाहिँ फिल्टर चाहिँ हल्का डार्क सन्नी डेमा लगाउने हो सन्नी डेमा हाल्ने हो तर सन्नी छैन अहिले किन भन्छ सन्नी सनसन हराइसक्यो पानी गर्ला जस्तो मौसम भइसक्यो यार भिजिन्छ क्या यार आज त यार छ्या अहिले अब एक्लै छु कुदाइरहेको छु होइन अनि मेरो एउटा सजेसन राइडर्सहरूलाई के छ भने चाहिँ होइन तपाईँहरूले यदि कस्टमर हो जस्तै मैले भने जस्तरी कस्टमर तपाईँको कस्टमरै हुनुभयो नि त होइन तपाईँले सर्भिस प्रोभाइड गर्न लागेको भनेपछि कस्टमरै हो कि यदि तपाईँले केही कुराको सर्भिस प्रोभाइड कसैलाई गर्नुहुन्छ भने हिज युर कस्टमर हियर्स इज युर कस्टमर सो कस्टमरलाई डराउने काम चाहिँ डराउनु दिने काम चाहिँ नगर्नु डराउनु दिने भनेर अन्य कुराले मात्र हुन्न कि तपाईँको राइडिङले नि हुन्छ कि तपाईँको राइडिङ स्किल तपाईँसँग हुन्छ होइन अब उसलाई डर लाउने तरिकाले चलाउनु भएन होइन अहिले मैले कुदाइरहेको छु नि त अब मसँग ऊ मेरो मान्छे पछाडि भयो भने त मैले कुदाउनु नि त कुदाउनै हुन्न क्या किनकि उसलाई उसको साथ त हान्नु त भएन नि त होइन सायद म 10-11-12 चाहिँ चितवनको लागि ट्रिप हान्छु होला एउटा लङ ट्रिप गर्नु मन लाग्छ चितवनसम्म चाहिँ ट्रिप गरेर आउँछु जस्तो सोचिरहेको छु हेरौँ कहाँसम्म पुगिन्छ किनकि लडा लाछ भने जस्तो भएको छ ओके फाइन हामी अलमोस्ट कुसमा आइपुग्यो गफान जाँदै कति मिनट भयो गाइस कति मिनट भयो होइन खोइ भयो होला है 10-12 मिनट त पुरानो चौकी पुरानो चौकी पुरानो चौकी पुरानो चौकी ओके पुरानो चौकी थियौँ हेलो खा जानुभयो झोला हाल्नुपर्ने क्या एउटा अरू ल गए ल गयो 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 इन्जिन गयो जस्तो लाग्यो ओ शिट म्यान यार रुकौँ त केही न केही त गयो क्या केही पनि जानुहोस् केही केही भयो क्या हजुर केही पनि खुस्के जस्तो लाग्यो मलाई हजुर कहाँ होइन त्यसले होइन इन्जिनले तानेन क्या इन्जिनले छोड्यो क्या पता नै यार क्या हो गया खास धुवा त उडेछ त नि तर बाइकको केम चाहिँ फुस्के जस्तो लाग्यो क्या मलाई त तातेको ओ नो यार बाइक ओभर हिट भएर बन्द भयो जस्तो लाग्यो क्या हेर त नक्कली बाइक रहेछ यार तिमी जस्तै के तालको मन परि आफैलाई महारानी रे हरि कि हान्दिनँ मन लाग्यो भाइलाई एक किक तपाईँ त्यहाँ छोड्नु त छोड्दा छोड्दा एक किक हान्छु म मजाले यस्तो त बाटा हिँड्दा नै धोका दिनु भाइ के काम छोड छोड छोड्नु छोड्नु छोड छोड छोड्नु छोड यहाँ तल न्यागेर फाल्नु के हो के हो सर मलाई भित्रबाट इन्जिनबाट फाले जस्तो लागेछ ओके ठिक छ फेरि ठिक भयो फेरि खास समस्या के गयो मैले बुझ्नै सकिनँ के ओभर हिट भएको हो कि बाइक के भएको म त कुरै बुझिनँ के म उहाँलाई कुदाउँदै आएँ यहाँ चाहिँ भ्याट त गर्थ्यो अगाडि के गर्यो गर्यो क्या अब यहीँ हो
It's a beautiful day. Mau tiga pasal mas tu cai, nanti lah. Nanti orang tahu. Biar mana guys bagi mu bazar pas tu. Dekian ni. Ibu pala tar side. Ita parti model side dia pergi. Pas tu bagi mu bazar kita face to face dah dekhi dulu je. Mana ko, ek fadko andi an bagi mu bucu pas tu lagi dulu je ada. Custom mana? Orang aje beti. Pas tu parti ko, lawan ni bela lawan deh abo. जीते आर तो भाई हाल तो नहीं आर सब पे जाना भीड़ से कैसी उड़ाल नहीं दे उड़ाल जैसे उड़ाल जीतनी होगी रे नरा हिम्रो रमेरो हम्रो कथा को सिरसक छाईना वनी सकेचा ए मात गीत गाऊं ताऊ ना है ना ते बने मतलब गीत उल्टा उल्टा लिरिक्स गाऊं सुनी लिरिक्स उल्टा गाऊं सुनी कहने का आयो कहाँ रे हमें जानी है वो फॉर्से ओके बेनी जान लाएगा क्या वो लेट्स गो बेनी हाँ कहाँ लव ना राइड रामा लाएगा रामो कसम यार तुम हिंदे आओ जाओ आ हिंदे जाओ बोलो यार बिचार छम्मा गाड़ी है ना मोबाइल मोबाइल गाड़ी तो क्या हुआ ना मोबाइल समार जाओ नानी वाला गुल्टी आले वाले क्या था क्या बार है रत्ता बाटे तक गाड़ी काटी पुरी है मैं जो वीला पुत्री तो हो रहा है अल्लाह बाल तो डेटिंग आ तो है डेटिंग अब दुकान हमने काम ही ना होएगा ना मजा आए डेटिंग आओ ना तब चीनी आती है ना रिलैक्स यार हाँ चलो ना तब मैं मुझे मिलने चुका हूँ चीज़ आओ बस लाल आई मिनिस क्या कहेंगे पानी पार है ओगो ब्रो पैक अभी से बिजनेस क्या इंदा अब तो फाइनली इन हिज लोकेशन आ रहे हैं नहीं बोलने वाले यार यहाँ पे काम हो बराबर नहीं बोल रहा है ना अब इस तो गाड़ी ना सुस्त तो गाड़ी ने सांडर बनी टाइम है सही ना है ना ठीक साथ है बनी यहाँ रहा बनी वाला आपसे काम कर दिन हुआ है पास लैंग लैंग पूरा कर दिन हुआ ना तेज़ लुभरू है ना राम एक्चुअली वो सर चाह हमला नहीं आमी है, चाह हमला लाहे लाहे इंदा वाले, अन्य पूजा माँ को खीर खा रहे इंडिया गाइस, और त्याह अब आइस कैसी अन्य खीर दिन वाले और फिर पूजा खीर ना ही वन्नी करनी उन्ना के पोषाद वन्नी सोचें पोषाद होती होए ना, ते वाला माला फिर खीर आ रही मन पड़ता ते माती खीर खाना ये क्या हो गया मेरे से खास मोइले वाली सट्टे काटने पड़नी हो माला तुम्हारे जगह राइडिंग दिया डॉगर लाए गए ओनी तेज तो वैसा किसी आजकल तो लोग वार नो वार देने तुम्हारे चले सीधे ही ले रहा थे यार मुझे न्याय क्यों क्यों तो लागे अब बात हो फेरी उस तो ही जगह है दोस्ता वाला जस्ट फाइनली काम साम सबे भाई है ना बोलिया नो वार नहीं ना पर नहीं ना पैसा बच जाला गुल्ला का अब करने पड़ता है डिक्स आया नाइस जस्ट काम साइज ओहो लुक एट दैट लाइटनिंग काम पर संपन्न भाई पानी में चीज़ों चीज़ों खाई है एक चीन अन्य खीर पर खाना भाई अतर खाना भाई अब चाय है इंजा मस्त बारा में तुम्हें कुंदे से अप्लाई करना करे जापान है ना जापान को ऐसी और आईफोन बढ़ाए दिन बढ़ते यार इस तरीके से कह रहे यार मलाय यार मुझे क्यों ना बोली बार सिमा लव ना मलाय वहाँ का बसंत मन थे ना यार बसंत वास्तु माँ तो जापान कोरिया लॉकरंग बकरंग है ना क्या नानी हमी नेपाल आंसर हाँ चिल्लो बाटो चिल्लो सड़क में तो हमारे भाई के कूद देना चिल्लो बाटो अगर मेरे भाई कूद नहीं थे ना कस्सा मन है इस तो बाटो सारा कूद है इस तो हीलो से यार
सेभ चलाउने यार सरलाको छेउ भन्दा सेभी हाल त मेरो गोप्रोमा त ऊ होला के तपाईं स्लाइड मेरो सँग राइड कस्तो लाग्यो धेरै धेरै राम्रो थैंक यू सो मच तपाईलाई हैन तपाईले गर्दा आजको काम मेरो सक्सेसफुल भयो के भन्छ ओके ल फेरि भेट्दै गरौँ ल भाइ सब्स्क्राइब नगरेको सब्स्क्राइब गर्ने ल ओके म पनि गर्छु मेरो साथीहरुलाई गर्छु म हस बाइ बाइ टिक्स फेरि लास्ट ल ओके गाइस म पनि निस्के पानी परेछ अगाडिबाट ब्लग गर्न मिल्दैन Bye bye, see you.